सो गाइस यो हो साउन्ड लोजिक को एउटा ब्लूटूथ स्पीकर जो मैले लिएको छु Amazon Prime बाट र लेट्स गेट स्टार्टेड यो बक्स ले हेरौ र बक्स ले हेर्नु भन्दा अगाडि यसको कुनै स्याम्पल्स हेरौ यो चाहिँ टर्च लाइट टर्च बाट कन्ट्रोल हुने लाइट हो लाइक ब्लूटूथ स्पीकर हो र यसको लाइटहरु निकै नै राम्रो छ लाइक इन द ब्राइट सनसेट इट्स टू गुड एन्ड इन द डार्क इट्स वेरी फेभरेबल सो लेट्स गेट स्टार्टेड मसँग यो तीन चारवटा छ इन माई ड्यास So guys, let's get started with this sound logic Bluetooth speaker. This is the touch light Bluetooth speaker as I said and you the touch watch cam as you know Mati video Mati Kitakola. So guys, let's get started and I'm on the side. And your chime touch light for box. Just for the touch light for box. And it while you specifications or the specifications are pause gonna read one of the अनि हामीलाई भन्न सक्नुहुन्छ इन द नेक्स्ट भिडियो इन द नेक्स्ट फर्म भन्ने पनि हुन्छ इट्स कुल एन्ड फेरेबल भिडियो वाइज फर यु इट्स सो ब्याड टु से सम द स्पेसिफिकेसन्स लाइक इट्स टच होला हो लाइक इट्स कुल एन्ड यो बिल्ट इन माइक पनि छ तपाईँको वायरलेस छ माइक्रो एसडी कार्ड पनि लाग्छ गाइज इट्स अल गुड एन्ड फर यु पिपल्स लेट्स जस्ट अनबक्स इट र हेर्छौँ यो भिडियो के पाइन्छ लेट्स गेट स्टार्टेड Let's see what else we can get. Razor mere khatrai nai cha kati ra cha turn nai parera. Ra razor lai kati sakyo hamle maile khatra gadi lako chu guys. It's G-Shock gadi ho. Ani eta tira chai maile euta bala lako chu like maile yo saste ma kineko 1.5 disheko bala ho. Ra ani like school ma ta launu mildaina so school ma ta launu mildaina so yo maile eta lako thye for you peoples dekhauna lai bhanau ni huncha. अनि यसको एउटा चाहिने रिडिङ म्यानुअल इन्स्ट्रक्सन म्यानुअल मलाई त चाहिँदैन तपाईँले पढ्दा पनि हुन्छ टच कन्ट्रोल हो यो यावा यावा लेखेको छ हावा लेखेको हुन्छ सो म पढ्न चाहन्न मलाई आइहाल्छ वेन आई रिड आई वान्ट टु रिड आई क्यान रिड अनि एउटा चाहिँ अनि अक्स केबल पनि मिल्छ अनि यहाँबाट अक्स केबल र अनि एउटा चार्जिङको डाटा केबल अक्स केबल हेर्नु अक्स केबल पनि राम्रो छ राम्रो भन्नु मिल्दैन सस्तोवाले हो अब यसमा चाहिँ कति हामीले हो गर्नु सक्छौँ र लेट्स गेट स्टार्टेड यो भिडियो चाहिँ कति चाहिँ छ साउन्ड लोजिकको तर्फबाट आएको लेट्स गेट स्टार्टेड सो यति आजको लागि यति नै गाइस होप यु लाइक द भिडियो इफ यु लाइक गिभ सब्सक्राइब टु माई च्यानल एन्ड डोन्ट फर्गेट टु हिट द लाइक बटन स्टे ट्युन्ड फर द नेक्स्ट भिडियो प्लिज गाइस सब्सक्राइब गर्न नबिर्सिनु होला तल रातो कलरको बटन छ पीस